You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 3,421 जनामा कोरोना पुष्टि। मेलम्ची वरपरका क्षेत्रमा तटबन्धनको व्यवस्था मिलाउन प्रधानमन्त्री देउवासँग माग। उपेन्द्र यादवसँगै 34 र महन्त ठाकुरको पक्षमा 16 कार्यकारिणी समितिद्वारा शनाखत। अब समाचार विस्तारमा। नेपालमा सोमबार थप 3,421 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 12,240 PCR परीक्षणका क्रममा 2,391 र 5,032 एन्टिजेन परीक्षणका क्रममा 1,030 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,38,908 पुगेको छ। त्यस्तै थप 25 संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा 9,738 पुगेको छ। त्यस्तै 1,686 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,45,301 जनाले कोरोना जितेका छन्। हालसम्म नेपालमा 35,51,323 वटा PCR र 2,94,761 वटा एन्टिजेन परीक्षण गरिएको छ। मेलम्ची बाढी प्रभावितले मेलम्ची वरपरका क्षेत्रमा तत्काल तटबन्धको व्यवस्था मिलाउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका छन्। सोमबार मेलम्चीका बाढी प्रभावित सागर कुमार श्रेष्ठको नेतृत्वमा आएको टोलीले बालाटारमा प्रधानमन्त्री देउवासँग मेलम्ची बाढी प्रभावित क्षेत्रमा थप क्षति हुन नदिन तत्काल तटबन्धन व्यवस्था गर्न माग गरेका हुन्। बाढी प्रभावितले नदीलाई पुरानै धारमा कायम गर्नुपर्ने, बाढीमा पुरिएका घर र खेत जोगाउन माटो व्यवस्थापन, स्काभेटर मार्फत जमिनको सतह मिलाउने प्रबन्ध गर्नुपर्ने उनीहरूको माग छ। त्यस्तै बाढीले घरविहीन भएका र रोजीरोटी गुमाएका, व्यवसायमा क्षति पुगेकालाई उचित आर्थिक प्याकेज ल्याउनुपर्ने माग गरेको श्रेष्ठले बताउनुभयो। उनीहरूले बाढीग्रस्त क्षेत्रको पुनर्निर्माणका लागि बृहत परियोजनाका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने, मृतकका परिवारलाई उचित क्षतिपूर्ति, जीवन निर्वाह गर्न रोजगारी र उनीहरूका सन्तानलाई उच्च शिक्षासम्मका लागि सरकारले प्रबन्ध गर्नुपर्ने श्रेष्ठले बताउनुभयो। भूकम्पमा करिब 97% घरहरू पूर्ण क्षति भएको थियो भने 1400 मानिसको ज्यान गएको थियो। सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 2 अन्तर्गत मेलम्ची तटीय क्षेत्रबाट बाढीबाट नराम्ररी प्रभावित हुनुपुग्दा हजारौँ रोपनी उर्वर भूमि बगरमा परिणत भएका छन्। मेलम्ची सभ्यताको प्रारम्भ भएको मेलम्ची बजार खण्डहर बनेको छ। सदरमुकाम चौतारा र इन्द्रावती भेग जोड्ने एउटा र अर्को हेलम पाल्चोक भेग जोड्ने मोटरेबल पक्की पुल पूर्ण क्षति भएको छ। नेपाल तिब्बत व्यापारका लागि 1986 मा बनाइएको सामरिक र आर्थिक महत्त्वको ऐतिहासिक झोलङ्गे पुल बाढीले बगाएको छ। सिन्धुपाल्चोकको ठुलो व्यापारिक र पर्यटकीय केन्द्र बन्दै गएको मेलम्ची बजार, मेलम्ची बस पार्क, सिटी पार्क पनि बाढीले तहस नहस पारेको छ। दर्जनौँ पुल, दर्जन बाढी, करोडौँ लगानीमा बनाएका ट्राउट फार्म र खेतमा भित्राउने बेलाको करोडौँको कृषि उपज बाढीका कारण नष्ट भएको छ। स्थानीय सरकार र प्रधानमन्त्री ओलीले थपेको निराशा। बाढीको कारण विस्थापित भएकाहरूको पहिलो अभिभावक स्थानीय सरकार बन्नुपर्ने थियो, तर एमालेबाट निर्वाचित जनप्रतिनिधि रहेको मेलम्ची नगरपालिकाका जनप्रतिनिधिले मेलम्चीको पीडामा राहतको प्रयत्न नै गरेनन्। बाढी गएपछि आवश्यक पहल गरिदिएको भए 4-5 गतेसम्म पनि घरहरू खोलाले बगाउने थिएन। स्थानीयले नदीले निरन्तर कटान गरेकाले नदीको बहाव परिवर्तन गरेर घर बचाइदिन गरेको आग्रह स्थानीय सरकारले सुनेन र असार 1 को ठुलो बाढीपछि पनि दर्जनौँ घर परिवारले आफ्नो घर गुमाएका छन्। महिना दिन बितिसक्दा पनि स्थानीय सरकार र बाढी पीडितको पीडामा बेखबर जस्तै छ। त्यतिसम्म गैर जिम्मेवार जनप्रतिनिधि होलान् भन्ने कल्पना मेलम्चीवासीले यसअघि कहिल्यै गरेका थिएन। प्रधानमन्त्रीको सो गैर जिम्मेवार र अनुत्तरदायी अभिव्यक्तिले आम मेलम्ची बाढी पीडितको घाउमा नुनसुक छरेको छ। जब जनताको पीडामा जिम्मेवार बन्नुपर्ने स्थानीय सरकारले व्यवस्था गर्यो, अहिले समुदाय स्तरबाटै छेदविच्छेद मेलम्ची उठाउने प्रयत्न जारी छ। समुदाय स्तरबाटै मेसिन प्रयोग गरी बस्ती सरसफाई गरेर विस्थापितहरूलाई पहिलेकै अवस्थामा फर्काउन कोसिस भइरहेको छ। भेटपछि प्रधानमन्त्री देउवाले बाढी र पहिरोले मेलम्ची क्षेत्रमा पुर्याएको क्षतिका बारेमा आफू जानकार रहेको बताउँदै मेलम्चीवासीले राखेको मागका बारेमा सरकार गम्भीर रहेको बताउनु भएको थियो।
असार 1 गते राति परेको अविरल वर्षासँगै सो क्षेत्रमा आएको बाढीले ठूलो क्षति पुर्याएको छ। बाढीले सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका, मेलम्ची नगरपालिका र 5 पोखरी थाङपाल गाउँपालिकामा ठूलो क्षति पुर्याएको थियो। जसपाको आधिकारिकता विवादमा उपेन्द्र यादवसँग 34 र महन्त ठाकुरको पक्षमा 16 कार्यकारिणी समितिले शनाखत गरेका छन्। निर्वाचन आयोगले सोमबार हेड काउन्टका लागि जसपाका 51 जना कार्यकारिणी समिति सदस्यलाई शनाखतका लागि कार्यालयमा बोलाएको थियो, जसमा बहुमती सदस्यले यादवको साथ दिएका छन्। यस्तै निलम्बित सांसद समेत रहेका कार्यकारिणी सदस्य रेशम चौधरी तटस्थ बन्नु भएको थियो। शनाखतका लागि जसपाका सबै कार्यकारिणी सदस्यहरू आयोग पुगेका थिए। आयोगमा शनाखतपछि जसपा अध्यक्ष उपेन्द्र यादवले अध्यक्ष महन्त ठाकुरले आत्मालोचना गरेर पार्टीमा ठाउँ दिने बताउनुभयो। प्रगमनलाई साथ दिएर पार्टीका केही नेताहरूले पार्टीलाई नै धोका दिएको उहाँको भनाइ छ। यादव पक्षलाई साथ दिनुभएका यादवले पार्टीलाई जोगाउनुपर्ने जिकिर गर्नुभयो। उहाँहरू आफै पार्टी छोडेर पार्टीले गरेको निर्णय, पार्टीको विधान, पार्टीको नीतिको विरुद्धमा गएर आफैले घोषणा गरेको प्रतिगमनकारी कार्यलाई र शक्तिलाई उहाँहरूले आफैले सर्वसम्मतले घोषणा गरेको, तिनका मतियार बन्न उहाँहरू नै जानुभयो, उहाँहरू नै बाटो बिराउनु भएको छ। विभाजन या चोइटिनु हुँदैन भन्ने मान्यताका साथ मैले सुरुदेखि नै काम गर्दै आएको थिएँ। त्यसैले यो समूह या त्यो समूहभन्दा यो काम हामी राजनीति दलका शीर्ष नेतृत्वहरू हामी आफै बसेर यो राजनीति विषय भएको हुनाले गरेको भए यो निर्वाचन आयोगमा आज आउनै पर्दैन थियो। यो दुःखद विषय हो। तर निर्वाचन आयोगले वास्तवमा जसपालाई एकीकृत गरिदिएको छ, जो काम हामीहरूले गर्नुपर्थ्यो। त्यसैले आज जसपा एकीकृत छ, जुन एकीकरणको बेलामा 51 सदस्यीय कार्यकारिणी जुन थियो त्यसलाई मान्यता दिएको छ। म त के भन्छु भने यो या त्यो भन्दा यसमा सबैजना अटाउन सकिन्छ र त्यही भएर म जसपाको एउटा सिपाहीको नाताले म आज जसपा बचाउनको लागि 2 दिन अघि मात्रै त्यहाँ पूर्व राज्यपाल कार्यकारिणीमा गएर तपाईँले म यतै बस्छु, कमिस्टरसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो नि रे। कोसँग बस्न सक्दिनँ रे? कमिस्ट ब्याकग्राउन्डहरूसँग बस्न सक्दिनँ भनेर भन्नुभएको थियो। अब यो त मलाई लाग्छ यो या त तपाईँको मनको उपज हो या त तपाईँको भर्म हो, वहम हो। मलाई लाग्छ यस्ता वाहियात कुराहरू गर्नुभन्दा पहिले राजकिशोर के हो भन्ने बुझ्नुपर्छ। यस्तै जसपा नेता राजेन्द्र महतोले निर्वाचन आयोगले पार्टी फुटाउने काम गरेको आरोप लगाउनुभयो। प्राविधिक विभाजनबाट आफूलाई कुनै असर नगर्ने उहाँले बताउनुभयो। आफूहरूका लागि केपी ओली र शेरबहादुर देउबा दुवै बराबर रहेको उहाँको भनाइ छ। समाजवादी पार्टी फुट्ने बेलामा पार्टी एकता गरेर उपेन्द्र यादवलाई मद्दत गरेको महतोले बताउनुभयो। आयोगको निर्णयपछि आफूहरूले आगामी कदम चाल्ने महतोले बताउनुभयो। दल जनताबाट निर्माण हुने हो, 51 जना मात्रै दल होइन, यो कुरा हामी बुझेका छौँ, सम्पूर्ण नेपाली जनताले बुझेको हो। त्यसैले यो महज प्राविधिक हामी काम यहाँ गऱ्यौँ। विभाजन सम्बन्धी यो दुर्भाग्यपूर्ण हो। 1 साल पहिले जब उपेन्द्रजीको पार्टी विभाजन भइरहेको थियो, हामीले 1 सालभित्रैमै यो अवस्था होला भनेर कल्पना पनि गरेको थिएन। तर दुर्भाग्यपूर्ण अवस्था आयो। जनतामै जाने हो। दल सम्बन्धी, जनमत सम्बन्धी, जनाधार सम्बन्धी सम्पूर्ण निर्णय जनताले नै गर्ने हो। त्यसैले जनतामै जाने हो। र अहिलेको जुन अवस्था जुन भयो, यो प्रयोजनको लागि उपेन्द्र यादवको पार्टी हामी 1 वर्ष पहिले बचाइदिएको थिएन। हामी एकताबद्ध भएर यो देशमा वैकल्पिक शक्ति निर्माण गर्ने, शोषण उत्पीडन परेको जनताले न्याय दिनलाई हामीले एकताबद्ध भएका थियौँ, एकीकरण गरेका थियौँ। त्यसको ठिक विपरीत प्राविधिक विभाजन यहाँ देखाएर यो जुन विभाजन गर्न खोजिएको यो दुर्भाग्यपूर्ण हो। र यसबाट जनताको मत चाहिँ विभाजन हो। जनता चाहिँ वैकल्पिक निर्माणको प्रक्रियामा अगाडि बढ्छ। जनता चाहिँ यो देशको शोषण उत्पीडन र जुन यो बहुराष्ट्रिय राज्य हो, यो सबैको देश हो, सम्पूर्ण नेपालीको देश हो। त्यो चाहिँ वैधानिक, संवैधानिक र शासन व्यवहारिक रूपले समेत निर्माण हामीले गर्न सक्नुपर्छ। नेपाल सम्पूर्ण नेपालीको हो, विविधताले भरिएको देश हो। यो अभियान हो हाम्रो। यो चाहिँ शोषण उत्पीडनबाट मुक्ति दिलाउने अभियान हो।
त्यसैले त्यसको शासन र संविधान सम्पूर्ण नेपाली जनताको लागि बन्नुपर्छ र त्यसको लागि हामी सङ्घर्षको बाटोमा छौँ र यो हामी कतै विचलित हुनेवाला छैनौँ। जेलबाट निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न नेत्र नैतिकताले नदिएको उहाँको भनाइ छ। उहाँले कुनै एक पक्षले बाजी मार्ला र कोहीले हारे पनि जिन्दगीभर कमाएको निष्ठाको लागि महन्त ठाकुरप्रति भीष्म पितामहको दर्जा कायम गरिदिन पनि आग्रह गर्नुभयो। तीनटा कुरा तपाईहरु समक्ष भनेर जान चाहन्छु। एउटा कुरा मेरा दुईटा अध्यक्ष पट्टीलाई र विशेष त जो साथीले म विजय प्राप्त गरेको छु भनेर भन्नुभएको छ त्यो वर्गलाई पनि मेरो एउटा सुझाव छ। महाभारतको युद्धमा भीष्म पितामहलाई थाहा थियो तर पनि उनी दुर्योधनका पक्ष लिएर लडाईँ लड्न बाध्य भए। युधिष्ठिर र अर्जुनले युद्ध जित्छन् भन्ने उहाँलाई थाहा थियो तथापि उहाँ दुर्योधनको पक्षमा उभिनुभयो। युद्ध हुन्जेलसम्म अर्जुनले हानेको बाणले भीष्म पितामह लड्नुभयो र युद्ध भइन्जेलसम्म हरेक दिन अर्जुन युद्ध समाप्ति पछाडि भीष्म पितामहलाई सोध्न जानुहुन्थ्यो र भन्नुहुन्थ्यो मैले तपाईँलाई बाण हान्न नहुने तर एउटा निष्ठाका कारण युद्धको नियमका कारणले मैले तपाईँलाई बाण हान्नु पर्यो, क्षमा पाऊँ भीष्म पितामहजी भनेर भन्नुहुन्थ्यो। मेरो पार्टीमा मेरा अध्यक्ष महोदयहरूमा अत्यन्त श्रद्धा लाग्छ मलाई महन्त ठाकुरप्रति। उहाँ हाम्रो लागि अत्यन्त आदर र सम्मानको पात्र हुनुहुन्छ। कसैले एक पक्षले बाजी बार्ला कसैले हार्ला तर जिन्दगीभरि कमाएको निष्ठाको लागि म महन्त ठाकुरप्रति भीष्म पितामहको एउटा दर्जा कायम गरिदिनु हुन र गएर मैले के गर्नुपर्छ, मैले जितिनँ, हामी मिल्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने धारणा राख्नुपर्दछ। आज जेलबाट यस निर्वाचन आयोगमा आएर पक्ष र विपक्षको शनाखत गर्न मेरो नियत र नैतिकताले दिएन। मेरो लागि पक्ष जसपा हो विपक्ष पनि जसपा हो। म जसपाको एउटा कार्यकर्ता हो। आज राजनीतिक मुद्दाका कारणले म जेल बस्नु परेको छ। मेरो मुद्दामा मेरो राजनीतिक दल मेरो पार्टी कतिको लडिरहेको छ त्यो उहाँहरूको दृष्टिकोण होला। अर्को कुरा कठघरामा उभिएर जति सत्य बके पनि न्याय पाऊँ भन्दै हजुर सयौं पटक झुके पनि निरीह ठान्दा रहेछन् शिर निहुराएपछि, दोषी ठहराउँदा रहेछन् चुप लागेर बसेपछि। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। अर्को तीनटा पोइन्ट, एक न्याय, दुई न्याय, तीन न्याय। जनता समाजवादी पार्टीका निलम्बित सांसद चौधरीलाई शनाखतका लागि दिल्ली बजार कारागारबाट निर्वाचन आयोगको कार्यालयमा झिकाइएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता जसरी पनि उठाएर छाड्ने स्पष्ट पार्नु भएको छ। सोमबार ऊर्जा मन्त्रालयमा सञ्चारकर्मीहरूसँग छलफल गर्दै डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता 15 अर्ब माथि रहेको र जसरी पनि बक्यौता उठाउने बताउनु भएको हो। उहाँले उत्पादनको चरणमा जान रोकिएका आयोजनाहरूलाई अघि बढाउन आफ्नो ध्यान केन्द्रित गर्ने पनि बताउनुभयो। बुढी गण्डकी लगायत आयोजनाको काम अघि बढाउने र सिँचाइको क्षेत्रमा समन्वय गरी अघि बढ्नेतर्फ रहेको मन्त्री भूषालले बताउनुभयो। त्यस्तै धेरै विद्युत उपयोग गर्ने उपभोक्तालाई सहुलियत दिनेतर्फ अघि बढ्नुपर्ने धारणा राख्नुभयो। आयोजनाको निर्माण र प्रसारण लाइन विस्तार द्रुत गतिमा अघि बढाइने उहाँले बताउनुभयो। यहाँ हाम्रो विद्युतमा कस्तो मैले उपभोक्ताका रूपमा मैले अनुभूत गरेको थिएँ। कैयौँ फोरममा मैले छलफल पनि चलाएको थिएँ। म एउटा प्रतिनिधि सभाको सदस्य हुनुको कारणले मैले गत वर्षको बजेटमाथि कमेन्टमा पनि यो कुरा उठाएको थिएँ। मैले सोचेर बुझेर मेरो एकदम अन्तर्मनबाट लागेको कुराले जति बढी बाले त्यति सस्तो हुनुपर्ने। हाम्रो त अलिकति बढी भयो, अर्को रेट बढ्छ जस्तो जुन ढङ्गको स्थिति छ। सायद यसलाई हामीले सम्बोधन हल गर्नुपर्छ। एकातिर विद्युत अब उता बढी भयो, अब खेर जाँदैछ भन्ने, तर एकातिर फेरि हामीले जनतालाई सहुलियत दिन नसक्ने स्थितिको पनि हामीले समाधान गर्नुपर्छ भन्ने लाग्छ एउटा। र फेरि सँगसँगै उद्योग कल कारखाना व्यवसाय पनि त फेरि हाम्रै स्टेक होल्डरहरू आर्थिक विकासको क्षेत्रमा लाग्ने उहाँहरूलाई समेत हुने गरेर एकातिर विद्युतको यो दरमाथि हामीले पुनर्विचार गरेर अलि सस्तो
हुने गरेर हामीले निर्माण मतलब समायोजन गर्नुपर्छ भन्ने मलाई लाग्छ। म भर्खरै आएको छु, मैले निर्णयको रूपमा होइन, मैले मेरो अवधारणाको रूपमा मात्रै मैले यो कुरा राख्दैछु। दोस्रो कुरा यहाँहरूले पनि राख्नुभयो विद्युत प्राधिकरण। अनि फेरि अहिले ठिक्क यो बेला चाहिँ निजी क्षेत्रको बढी अनि विद्युत प्राधिकरण या सरकारले गरेको उत्पादन थोरै छ। तामाकोसी आउँदाखेरि फेरि अलिकति सरकारको बढ्दैछ। निजी क्षेत्रले पनि एउटा ठुलो लगानी गरेर यो जलविद्युत क्षेत्रमा उत्पादन गरेर राज्यलाई एउटा महत्त्वपूर्ण योगदान गरेको छ। त्यसको पनि हामीले संरक्षण गर्नुपर्छ। उहाँहरूको पनि सरकार नै अभिभावक हो भन्ने मलाई लाग्छ। त्यसैले तर फेरि अहिले भर्खरै यहाँले कतिपयको आयोजना किटान गरेर नभए भन्नुभयो, म पनि त्यसैमा छु। अब विद्युत प्राधिकरणले अब यहाँ मैले सहुलियत दिने यताउता भन्दै गर्दा यही भन्ने हुन्छ। त्यो उही थोरैभित्र रुन थुनेर होइन कि अब उत्पादन बढाएर अलिक ठुलो व्यापार गरेर विद्युत प्राधिकरणले पनि आफूलाई एकदम आम्दानीले माथि उठाउनुपर्छ। तर जनतालाई सहुलियत र सुविधा दिने कुरा पनि गर्छ। हाम्रो राज्य वेलफेयर नेसन मात्रै होइन, राइट बेसिसको हामीले संविधान लेखेका छौँ। धेरै कुरा हामीले मौलिक अधिकारमा संविधानमा लेख्यौँ, कानुन पनि बनाइसकेका छौँ। जीवन व्यवहारमा हामीले स्वास्थ्य, सामाजिक सुरक्षाको क्षेत्र, योगदानमा आधारित पेन्सन आदि धेरै क्षेत्रतिर जसरी हामीले अहिले काम गरेका छौँ, यो क्षेत्रले पनि त्यतातिरै योगदान गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने मेरो छ। र मैले अब छिटै भर्खर भएको छ, मैले एकदम आफ्नो अध्ययन गिराकारी यहाँहरूका सुझाव सबैलाई राखेर केही ठुला खास गरेर जलाशययुक्त र कतिपय अर्ध जलाशययुक्त जो एउटा तयारी अवस्था सर्वे डिपिआर गरेर तयारी छन्, त्यसलाई चाहिँ जनताको पानी जनताको लगानी भन्छौँ हामी, त्यही ढङ्गले मूलत त्यहाँ रहेर तर नपुगेको चाहिँ हामीले पुँजी विभिन्न माध्यमबाट जुटाएर पनि ठुला आयोजना पनि गर्नुपर्छ भन्ने चाहिँ को निष्कर्षमा करिब म पुग्दैछु। बढी उत्पादन पनि गर्ने, सस्तो रेट पनि गराउने, सहुलियत पनि दिने र उपभोक्ता बढाउने। अहिले हामी एउटा सिएफएलको बल्ब बालेर लोड सेडिङ मुक्त भन्दा पनि हामीले खुसियाली मनायौँ। अँध्यारामा बसेको बेला त्यो ठुलो कुरा हो। तर अब विद्युत खपत बढाउने कुरा छ। एउटा डोमेस्टिकमा अब हामीले घरमा बाल्ने चुलो, विद्युतको चुलो र डलरतिर लिएको एलपी ग्यासलाई कति बढी विस्थापित गर्न सक्छौँ, त्यो नै अहिलेको विद्युतको उपभोग बढाउने, उपभोक्ताको सङ्ख्या बढाउने एउटा माध्यम हो। केन्द्रीय प्रसारण लाइनबाट पुर्याउन सक्नेलाई प्रसारण लाइन छिटो लगेर र नसक्नेमा चाहिँ हामीसित वैकल्पिक ऊर्जा पनि छ, सँगसँगै एउटा ठुलो उसमै छ स्केलमा, त्योद्वारा पनि जनतालाई चाहिँ जनताको घरमा उज्यालो बनाउने कुरा चाहिँ मेरो महत्त्वपूर्ण कार्य हुनेछ। यसको निम्ति यहाँ साथीहरूले इङ्गित गर्दै जस्तै एकदमै ठुलो समस्या भनेको ट्रान्समिसनको लाइनको छ। एकातिर निर्माण गएका ट्रान्समिसन लाइन पनि बनिराखेका छैनन्। बनेकाले अहिलेको विद्युत उत्पादन र सम्भाव्य विद्युत उत्पादनको आवश्यकता धान्न सक्दैनन्। त्यसैले अब यो ट्रान्समिसनलाई पनि एकदम द्रुतै गतिमा अहिले उत्पादन भएका मात्रै होइन, सम्भाव्य उत्पादन र अहिले उपभोग गर्न पाएका जनताको होइन, उपभोग गर्न नपाएका ठाउँकासम्म चाहिँ ट्रान्समिसन लाइनलाई चाहिँ साँच्चै भन्ने भने अब फेरि यो भाषा त मिल्छ मिल्दैन, तर म त त्यस्तै राजनीतिक आन्दोलन राखेर युद्ध स्तरमा अगाडि बढाउनुपर्छ भन्नेबाट चाहिँ मैले अलिअलि गिराकारी छलफल गर्दैछु। उहाँले यसअघिका मन्त्रीहरूले गरेका काम र आवश्यक नीतिलाई निरन्तरता दिने जानकारी दिनुभयो। सरकारवालाहरूले मानव बेचबिखन तथा ओसार पसार ऐनमा गरिएको बेचबिखन सम्बन्धी परिभाषालाई संशोधन गर्नुपर्नेमा जोड दिएका छन्। महिला कानुन विकास मञ्चले सोमबार काठमाडौँमा आयोजना गरेको विश्वव्यापी आवधिक समीक्षा र मानव बेचबिखन विषयक छलफल कार्यक्रममा उनीहरूले अन्तर्राष्ट्रिय कानुन अनुसार मानव बेचबिखन तथा ओसार पसार ऐनमा गरिएको बेचबिखन सम्बन्धी परिभाषालाई संशोधन गर्नुपर्ने जोड दिएका छन्। ऐनको प्रावधान अन्तर्राष्ट्रिय कानुनसँग मेल नखाने भएकाले सुपुर्दगी एवं कारबाही प्रक्रियामा असहजता आई कार्यान्वयन हुन नसकेको हुँदा संशोधन गर्नुपर्ने उनीहरूको भनाइ छ। ऐनमा ठगी हुने व्यवस्था गरिए पनि कारबाहीको प्रावधान नराखी जरिवाना मात्र गर्ने कानुन बनाएकाले पीडितले न्याय पाउन नसकेको मञ्चका कार्यकारी निर्देशक संयुक्त राष्ट्र सङ्घका सदस्य भएका 193 देशका दायित्व र प्रतिबद्धताको कार्यान्वयन अवस्थालाई वार्षिक रूपमा समीक्षा गर्ने गरिएको र 4.5 वर्षमा प्रत्येक देशको समीक्षाको पालो आउने उहाँले बताउनुभयो।
पाल्मो प्रोटोकलको चाहिँ रिपोर्टिङ हुँदैन। रिपोर्टिङ नहुने बित्तिकै के हुन्छ भन्दाखेरि महासन्धिहरू अनुमोदन गर्यो तर त्यसको चाहिँ आवधिक प्रतिवेदनहरू बुझाएर रिपोर्टिङहरू भएन भने त्यो कार्यान्वयन भएको छ कि छैन भनेर कहीँ देखाउनु पर्ने स्थितिहरू हुँदैन। त्यसले गर्दाखेरि यो पाल्मो प्रोटोकल पनि कमिटी चाहिन्छ भन्ने मागहरू पनि उठिरहेको छ। तर सामान्यतया जहाँ चाहिँ यो जुन 9वटा महासन्धिको मैले कुरा गरेँ त्यहाँ चाहिँ एक्सपर्ट कमिटीहरू भने कहीँ 20 जनाको, कहीँ 23 जनाको, कहीँ 26 जनाको वा 30 जनासम्मको होइन कमिटी हुन्छ। त्यहाँ चाहिँ सुरुमा महासन्धि अनुमोदन गर्ने बित्तिकै सुरुमा चाहिँ प्रारम्भिक प्रतिवेदन भनेर 1 वर्ष वा 2 वर्षभित्रमा हुन्छ। त्यसपछि आवधिक चाहिँ 4 वा 5 वर्षमा चाहिँ पेश हुन्छ र यो चाहिँ रेगुलर यस्तो महासन्धिहरू कार्यान्वयन भएको छ कि छैन भनेर चाहिँ हेर्ने गर्छ। र यही सन्दर्भमा चाहिँ अहिले चाहिँ एउटा नयाँ होइन यो 2006बाट सन् 2006बाट एउटा नयाँ प्रोसेस के आयो भन्दाखेरि चाहिँ यो विश्वव्यापी आवधिक प्रतिवेदन भनेर चाहिँ हेर्ने र अहिलेसम्म के हेरिरहेको थियो भन्दाखेरि चाहिँ यो एक्सपर्ट कमिटीहरू प्रत्येक महासन्धिको चाहिँ एक्सपर्ट कमिटीहरू निर्वाचित भएपछि त्यो एक्सपर्ट कमिटीले चाहिँ कन्ट्री होइन राष्ट्र विशेषको चाहिँ रिपोर्टहरू हेर्ने थियो भने यस्तो किसिमको यो युपिआर जस्तो सिस्टम चाहिँ कहाँ लागू गरेको थियो भन्दाखेरि पहिला चाहिँ अफ्रिकामा के लागू गरेको थियो भन्दाखेरि अफ्रिकाको चाहिँ मानवाधिकारको स्थिति कस्तो छ भनेर चाहिँ जुन अफ्रिकन युनियन छ उहाँ अफ्रिकन युनियनको चाहिँ सबै देशहरू बसेर चाहिँ अर्को अफ्रिकन देशको चाहिँ यो रिभ्यू गर्ने प्रक्रिया चाहिँ अफ्रिकामा चाहिँ गरेको थियो। त्यो एकदमै प्रभावकारी भएको हुनाले यो चाहिँ युएनमा पनि 2006मा यसलाई चाहिँ एडप्ट गरियो र 2006 को चाहिँ मार्च 15मा गरियो यो प्रस्ताव नम्बर भयो। र यो यसमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब जस्तो सिडा मैले अहिले हजुरहरूसँग उल्लेख गरेँ युएनमा 193 वटा राष्ट्र छ तर 193 वटा राष्ट्रमध्ये 189 राष्ट्रले मात्रै सिडा अनुमोदन गरेको छ भने जसले सिडा अनुमोदन गरेको छ उसको मात्रै के हुन्छ भन्दाखेरि चाहिँ सिडामा चाहिँ उसको मात्रै रिपोर्टिङ हुने भयो होइन। अरू महासन्धिहरू अझ योभन्दा धेरै कम अनुमोदन गरेको महासन्धिहरू हुन्छ त्यसमा चाहिँ जसले अनुमोदन गरेको छ त्यस्तो देशको मात्रै हेर्ने भयो। तर यो युपिआरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 193 वटा देश सबैको पाला आउँछ, सबैको चाहिँ पालैसँग पाला आउँछ। यो यसमा के हुन्छ भने सिडा कमिटी 22-23 जनाको चाहिँ एक्सपर्ट सदस्यहरूले हेर्ने भयो, उहाँहरू चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट रूपमा हेर्ने भयो। यो युपिआरमा चाहिँ 193 मध्ये अब नेपालको पालो छ भने नेपालले प्रस्तुत गर्ने हो भने नेपाललाई क्वेसन सोध्ने, नेपाललाई चाहिँ ग्रिल गर्ने कुरा कसले गर्छ भन्दाखेरि बाँकी 192 सबै राष्ट्रहरूले चाहिँ नेपालको रिपोर्ट बारेमा टिप्पणी गर्ने, सुझाव दिने कामहरू चाहिँ गर्छ। र यसरी गरिएको समीक्षाका क्रममा मानव बेचबिखन तथा ओसार पसारका सन्दर्भमा नेपालको ऐनमा गरिएको बेचबिखनको परिभाषा अन्तर्राष्ट्रिय कानुन अनुसार मेल नखाएको भनी सरकारलाई संशोधन गर्न ध्यानाकर्षण गराएको मञ्चले जनाएको छ। सन् 2011 देखि 1 दशकको अवधिमा 3 पटक नेपालको प्रतिवेदनका विषयमा छलफल भइसकेको कार्यक्रममा जानकारी गराइएको छ। नेपालको कानुनमा वैदेशिक रोजगार र मानव बेचबिखनलाई एउटै भन्ने जस्तो गरी प्रस्तुत गरिएकामा सदस्य देशले टिप्पणी सहितको सुझाव दिँदै आएका छन्। सुनको भाव सामान्य बढेको छ भने चाँदीको भाव भने स्थिर छ। यस दिन सुनको भाव तोलामा 100 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापाला सुनको भाव प्रतितोला 92,100 रुपियाँ र तेजाबी सुनको लागि प्रतितोला 91,600 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको भाव स्थिर छ। यस दिन चाँदी प्रतितोला 1,270 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। साताको दोस्रो कारोबार दिन नेप्सेमा सामान्य करेक्सन देखिएको छ। पछिल्लो 2 कारोबार दिनमा 76.06 अङ्क बढेको नेप्से यस दिन 8 अङ्कको करेक्सन भएको हो। नेप्से परिसूचक 8.24 अङ्कले घटेर 3050.42 बिन्दुमा पुगेको छ। त्यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 2.93 अङ्क, फ्लोट इन्डेक्स 0.86 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.27 अङ्क घटेको छ। नेप्से घटे पनि यस दिन कारोबार रकममा सामान्य घटेको छ। यस दिन बजारमा 223 कम्पनीको 1,37,242 पटकको कारोबारमा 14,13,97,85,000 रुपियाँ बराबरको 3,70,61,000 किता सेयर खरिद बिक्री भएको छ। नेपाल एथलेटिक्स सङ्घले 13औं दक्षिण एसियाली खेलकुद सागमा पदक जितेका आफ्ना खेलाडीलाई सम्मान गरेको छ। काठमाडौँमा सोमबार आयोजित एक कार्यक्रमका बीच सङ्घले 8 जना खेलाडीलाई सम्मान गरेको हो। 13औं सागमा नेपालले एथलेटिक्स तर्फ
3 स्वर्णसहित 8 पदक जितेको थियो। स्वर्ण जितेका खेलाडीलाई जनही 1 लाख रुपियाँ प्रदान गर्दा रजत पदक जितेका खेलाडीलाई 35,000 नगद पुरस्कार प्राप्त गरे। यसै गरी काँस्य पदक जितेकाले 20,000 पुरस्कार पाएका छन्। खेलाडीहरूलाई एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाह लगायतले पुरस्कृत गर्नुभयो। कार्यक्रममा शाहले एथलेटिक्सको क्षेत्रमा निकै समस्या आएको बताउनुभयो। उहाँले सङ्घमा पनि राजनीतिक हस्तक्षेप भएको भन्दै केही गर्न खोज्दा अवरोध गर्न खोजिएको आरोप लगाउनुभयो। त्यो इलेक्सन नहुँदाखेरि हाम्रो नेपाल एथलेटिक एसोसिएसनको भविष्य नै धरापमा थियो। तपाईहरूले 1 महिनाभित्रमा तपाईँले गराउनु भएन भने एसियन च्याम्पियनसिप र वर्ल्ड च्याम्पियनसिपमा तपाईँहरूको खेलाडीहरूले भाग लिन पाउँदैन भनेर वार्निङ गरेपछि, नेतृत्व पठाएपछि, पोलिटिकल प्रेसर भएपछि मात्रै हाम्रो इलेक्सन भएको। यस्तो परिस्थिति छ। किनभने यहाँ के छ भनेदेखि उनीहरूले सोचेको जस्तो अध्यक्ष अथवा सदस्यहरू आउने वातावरण भएन भने चाहिँ यस्तो पोलिटिक्स लाग्छ। अब यस्तो इन्भाइरोमेन्टमा कसरी खेलकुदको प्रगति हुन्छ? आज म धेरै भन्ने छु आज, किनभने म चाहिँ यहाँ केही गर्छु भनेर आएको हुँ, म लिन्छु भनेर आएको होइन। मैले कोहीलाई काखा राखेर कोहीलाई पाखा राखेको पनि मेरो उद्देश्य छैन। नेपाल सिङ्गो नेपालको उद्देश्य राखेर नेपालको झन्डामाथि राख्नलाई र अगाडि बढ्छु भनेर आएको छ। तर मलाई धेरै समस्या भएको छ। हामीले उद्देश्य राखेर पहिलो कार्यकालमा पनि हामीले सफलता हासिल राखेकै छ। कार्यक्रममा अजित यादवले केन्याको राजधानी नैरोबीमा हुने जुनियर च्याम्पियनसिपका लागि बिदाई गरिएको छ। त्यसअघि उनले भारतमा हुने एसियन च्याम्पियनसिपमा तयारी स्वरूप सहभागिता जनाउनेछन्। अजितले जुनियरतर्फ हङकङ म्याराथन जितेका थिए। पाकिस्तानका पूर्व कप्तान शहीद आफरिदीले चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग T20 क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। 44 वर्षीय आफरिदीले काठमाडौँ किङ्स 11बाट चौथो संस्करणको EPL खेल्ने भएका हुन्। काठमाडौँ किङ्स 11ले सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै आफरिदीले टोलीबाट EPL खेल्ने जानकारी गराएको छ। अन्तर्राष्ट्रिय खेलाडीको रूपमा काठमाडौँले आफरिदीलाई अनुबन्ध गरेको हो। उनले पाकिस्तानका लागि 27 टेस्टमा 1716 रन र 48 विकेट हात पारेका थिए। आफरिदीले 398 एक दिवसीय 64 रन बनाउँदा 395 विकेट र T20मा 79 खेल खेल्दै 1416 रन र 98 विकेट लिएका थिए। यसअघि काठमाडौँले राष्ट्रिय टिमका लेग स्पिनर सन्दीप लामिछानेलाई अनुबन्धित गरिसकेको छ। प्रतियोगितालाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद र नेपाल क्रिकेट सङ्घले मान्यता दिइसकेको छ। प्रतियोगितामा 6 शहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउनेछन्। Thank you for your presence and please enjoy the hike. Thank you. This EPL from Kathmandu 11. Well, that depends on how the format going, what's going. But I will try to take people of Nepal as much room and field with experienced players. It will help to learn how and show their talent. साबिक विजेता ललितपुर पेट्रियट्स सँगै काठमाडौँ किङ्स 11, पोखरा राइनोज, चितवन टाइगर्स, भैरवा ग्ल्याडिएटर्स र विराटनगर वरियर्सले प्रतिस्पर्धा गर्नेछन्। चौथो संस्करणको EPL क्रिकेट असोज 9 गतेदेखि असोज 23 गतेसम्म ट्यु क्रिकेट मैदानमा हुनेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 3421 जनामा कोरोना पुष्टि। मेलम्ची वरपरका क्षेत्रमा तटबन्धनको व्यवस्था मिलाउन प्रधानमन्त्री देउवासँग माग। उपेन्द्र यादवसँगै 34 र महन्त ठाकुरको पक्षमा 16 कार्यकारिणी समितिद्वारा शनाखत। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सी कोला,
learning made simple. Jiva, a life to your style. Only small, a natural way to improve your health.